सहकारी ठगी प्रकरणमाथि अनुसन्धान गर्न बनेको संसदीय छानबिन विशेष समितिले भदौ 21 गते नै संसदमा प्रतिवेदन बुझाइसकेको छ। समितिका संयोजक सूर्य थापाले विभिन्न चरणमा बैठक बसेर विविध अनुसन्धान गरी सहकारी ठगीमा संलग्न रहेका व्यक्तिहरूलाई कारबाहीको सिफारिस गरेको उल्लेख गरेका थिए। हामीले विभिन्न क्षेत्रका 451 जना व्यक्तिहरूसँग जानकारी र सुझावमूलक अन्तर्क्रियाहरू मार्फत छलफल गरेका छौं। उहाँहरूका अमूल्य सुझाव लिएका पनि थियौं। त्यस्तै समितिले 14 वटा बैठकमा सहकारी बचत रकमको अपचलन र दुरुपयोगमा आरोपित 47 जना सहकारी सञ्चालकहरू, गोर्खा मिडिया नेटवर्क प्रालिका सञ्चालक तथा कर्मचारी समेत 3 जना र नियामक निकायका 5 जना समेत गरी जम्मा 55 जनासँग सोधपुछ समेत गरेका छौं। कारबाही सिफारिस गरिएकामा तत्कालीन गोर्खा मिडिया प्रालिका सञ्चालक जीवी राई, रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी पनि परेका छन्। छानबिन विशेष समितिले सिफारिस गरे अनुसार सरकारले कारबाही अघि बढाउन सकिरहेको भने छैन, बरु यो विषयले राजनीतिक द्वन्द्वको सृजना गरिरहेको छ। सहकारी ठगी प्रकरणमा रवि प्रत्यक्ष संलग्न नभए पनि अनाधिकृत रूपमा आएको रकम खर्च गरेको विषयमा रविलाई दोषी भनिएको छ। तर यस्तोमा रासपा नेताहरूले भने रवि निर्दोष रहेको जिकिर गरिरहेका छन्। अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठूला पार्टीमा ठूलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ। वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी निरन्तर अगाडि लानेछौँ र यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौं हामी। त्यो सिस्टेमिक प्रब्लमलाई हामी फिक्स गर्छौं। त्यस्तै सत्तारूढ दल नेपाली कांग्रेस र एमालेले पनि रवि दोषी रहेको र उनले सहकारीको रकम घुमाउरो तरिकाले अपचलन गरेको दाबी गरिरहेका छन्। तर विभिन्न अनुसन्धान र प्रतिवेदनले भने रविको सहकारी ठगी प्रकरणमा सीधा सम्बन्ध नरहेको देखिएको छ। यद्यपि उनीमाथि थप अनुसन्धान हुन सक्ने जोखिम भने कायमै छ। तर छुस्सद दिनु पर्यो नि, मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हिजो बडो राम्रो सामाजिक सञ्जालमा लेख्नुभयो, म त्यसलाई आज कोड गरेर बिदा हुन्छु। प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर रहेछ। मेरो पनि प्रणाम छ उहाँलाई। एक साता अघिबाटै गोर्खा मिडिया प्रालिकै तत्कालीन सञ्चालक छविलाल जोशीलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। यो सँगै रवि पनि पक्राउ पर्ने आशंका गरियो। रवि पक्राउ नपरे पनि उनीमाथि अझै अनुसन्धान हुन सक्ने जोखिम कायमै छ। यही अवस्थामा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पनि रविमाथि कारबाही हुनुपर्नेमा जोड दिएका छन्। अबको हाम्रो दायित्व भनेको आउँदा दिनहरुमा संसदको यो निष्कर्षलाई व्यवहारिक रूपबाट कार्यान्वयन गर्ने कुराले संसदले दिएका निर्णय र निष्कर्षहरूले व्यवहारिक रूप लिन सक्छ, समस्याको समाधान गर्न सक्छ र यसको एउटा उदाहरण यस्तो बन्नेछ कि कुनै पनि समस्याहरू आयो भने हाम्रो संघीय संसद, खास गरी प्रतिनिधि सभाले चाहिँ हल गर्न सक्छ भन्ने कुराको एउटा द्योतक प्रमाणको रूपबाट जान सकोस्, सरकारले त्यो तत्परता लिन सकोस्। समितिले बुझाएको प्रतिवेदनमा रवि लामिछाने सहित जीवी राई र छविलाल जोशीलाई पनि कारबाही गर्नु भनेको छ। सरकारले प्रतिवेदन अनुसार कारबाही अघि बढाउने प्रतिबद्धता पनि दिइसकेको छ। तर सरकार प्रतिवेदन अनुसार ठोस रूपमै कारबाही अघि बढाउन सफल भइरहेको छैन। सहकारी ठगी प्रकरणमा सत्तापक्ष र प्रतिपक्ष बीच मतभिन्नता रहिरहँदा कारबाही गर्ने वा नगर्ने भन्ने विषयमा बहस पनि चलिरहेको छ। यही कारण पनि सरकारकै हातमा पुगेको प्रतिवेदन अझै कार्यान्वयन हुन सकेको छैन। यही बीचमा सभामुख देवराज घिमिरेले प्रतिवेदनलाई कार्यान्वयन गर्दै रवि सहितका दोषीलाई कारबाही गर्न सरकारलाई निर्देश गरिरहेका हुन्।